नमस्ते, नमस्कार, गुड मर्निङ, सुप्रभात। यहाँहरूलाई पुनः एकचोटि हाम्रो ओम साई कोचिङ सेन्टर प्राइभेट लिमिटेडको अनलाइन क्लास युट्युब च्यानल्समा स्वागत गर्न चाहन्छु र म तेजु कुमार यादव हजुरहरू समक्ष पुनः एकचोटि एउटा नयाँ भिडियोको साथमा प्रेजेन्ट भइसकेको छु र आजको हाम्रो टपिक्स रहेको छ केही चोइस अफ ड्रग्सहरू र हामीले यो दैनिक प्र्याक्टिसमा प्रयोग आइराख्ने या त हाम्रो स्टडीमा पनि या त लोकसेवाको भ्यूले पनि प्रयोगमा आइराख्ने चोइस अफ ड्रगहरू म हजुरहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु र हजुरहरू पनि यदि अनलाइन लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल ओम साई कोचिङ सेन्टर प्राइभेट लिमिटेड लाहान र फेसबुक आइडी चाहिँ तेजु कुमारमा सर्च गरेर एड फ्रेन्ड गरेर या त सब्सक्राइब गरेर निरन्तर रूपमा अनलाइन लोकसेवा तयारी गर्न सक्नुहुनेछ। अब हजुरहरू समक्ष म यो चोइस अफ ड्रग चाहिँ प्रस्तुत गर्न गइराखेको छु। टाइफाइडको चाहिँ चोइस अफ ड्रग के रहेको छ त टाइफाइडको चाहिँ चोइस अफ ड्रग भनेको सिप्रोफ्लोक्सासिन हो र गोल्डन पोइन्ट्सको रूपमा गोल्डन चोइस अफ ड्रग मतलब एकदम पहिला युज भइराख्ने धेरै कार्य गर्ने चोइस अफ ड्रग गोल्डन चोइस अफ ड्रग भनेर चाहिँ क्लोरामफेनिकललाई चिनिन्छ र अर्को चाहिँ क्यारियर टाइफाइडको कोही व्यक्ति यदि क्यारियर छ भने त्यसको लागि चोइस अफ ड्रग के हुन्छ भने त्यसको लागि चाहिँ एम्पिसिलिन या त एमोक्सिसिलिन मध्ये एउटा प्लस प्रोबेनिक एसिड चाहिँ यसको क्यारियरको लागि हुन्छ। त्यसपछि अर्को पोइन्ट्स रहेको छ पर्ट्युसिसको चाहिँ चोइस अफ ड्रग के हो। पर्ट्युसिसको चोइस अफ ड्रग भनेको इरिथ्रोमाइसिन हो र डिप्थेरियाको चोइस अफ ड्रग चाहिँ के हो त पेनिसिलिन हो। त्यसपछि डिप्थेरियाका क्यारियरका लागि चोइस अफ ड्रग के हुन्छ त इरिथ्रोमाइसिन हुन्छ। त्यसपछि टेटनसका चोइस अफ ड्रग के हो त इन्जेक्सन बेन्जाथिन पेनिसिलिन या त इन्जेक्सन बेन्जाइल पेनिसिलिन हुन्छ। त्यसपछि लेप्रोसीको चोइस अफ ड्रग के हो त लेप्रोसीको चोइस अफ ड्रग चाहिँ ड्याप्सोन हो र यसको डोज चाहिँ 1 to 2 mg पर केजी बडी वेटको हिसाबले हुन्छ। त्यसपछि कोलेराको चोइस अफ ड्रग के हो त कोलेराको चोइस अफ ड्रग चाहिँ डक्सीसाइक्लिन हो। पहिला चाहिँ टेट्रासाइक्लिन थियो तर अहिले चेन्ज भएको छ। यसको कोलेराको चाहिँ चोइस अफ ड्रग चाहिँ डक्सीसाइक्लिन हो र एडल्टको लागि सोधे पनि डक्सीसाइक्लिन। प्रेग्नेन्ट उमेरको लागि कोलेराको चोइस अफ ड्रग के हो त फ्युराजोलिडोन र अर्को चाहिँ चाइल्डको लागि चोइस अफ ड्रग के हो त सिप्रोफ्लोक्सासिन र यदि सिप्रोफ्लोक्सासिन दिएको छैन भने कोट्रिमोक्साजोल लगाउन सकिन्छ। र यसको केमो प्रोफाइलेक्सिसको लागि मतलब रोग लाग्नु भन्दा पहिला चाहिँ प्रोफाइलेक्सिसको रूपमा कोलेरामा कुन औषधि दिन मिल्छ त त्यसको चाहिँ टेट्रासाइक्लिन हुन्छ। त्यसपछि सिफिलिसको चोइस अफ ड्रग के हो त सिफिलिसको चोइस अफ ड्रग इन्जेक्सन बेन्जाथिन पेनिसिलिन हुन्छ। त्यसपछि निमोनियाको चोइस अफ ड्रग के हो त निमोनियाको चोइस अफ ड्रग चाहिँ CBIMNCI को गाइडलाइन अनुसार हालमा एमोक्सिसिलिन रहेको छ र पहिला चाहिँ यसको चोइस अफ ड्रग कोट्रिमोक्साजोल थियो तर हालमा चाहिँ एमोक्सिसिलिन राखिएको छ। यदि एमोक्सिसिलिन अप्सनमा दिएको छैन भने कोट्रिमोक्साजोल लगाउन मिल्छ। त्यसपछि हेपाटाइटिस सी को चाहिँ चोइस अफ ड्रग के हो त हेपाटाइटिस सी को चोइस अफ ड्रग चाहिँ इन्टरफेरन हो। त्यसपछि इन्फ्लुएन्जाको चोइस अफ ड्रग के हो त इन्फ्लुएन्जाको चाहिँ चोइस अफ ड्रग चाहिँ ओसेल्टामाभिर हुन्छ र यसको क्यारियरको लागि चाहिँ एमेन्टाडिन दिइन्छ। त्यसपछि चिकन पक्सको चोइस अफ ड्रग के हो त चिकन पक्स भनेको ठेउला भन्छ यसको लागि चोइस अफ ड्रग भनेको एसाइक्लोभिर हुन्छ। त्यसपछि डिसेन्ट्रीको चोइस अफ ड्रग कुन हो त डिसेन्ट्री चाहिँ दुई प्रकारको हुन्छ एउटा एमोबिक डिसेन्ट्री र अर्को चाहिँ ब्यासिलरी डिसेन्ट्री। एमोबिक भनेको प्रोटोजोलले लाग्ने हो र ब्यासिलरी भनेको प्रोटोजोआले लाग्ने हो। त एमोबिक डिसेन्ट्रीको चोइस अफ ड्रग चाहिँ मेट्रोनिडाजोल हुन्छ र त्यही चाहिँ यदि यसको इन्टामिबा हिस्टोलाइटिका यदि टिस्युहरूमा छिर्यो भने त्यति बेलाको लागि चोइस अफ ड्रग डाइलोक्सानाइड फिडेट हुन्छ र ब्यासिलरी डिसेन्ट्री जुन चाहिँ ब्याक्टेरियल हो यसको लागि चोइस अफ ड्रग भनेको सिप्रोफ्लोक्सासिन हुन्छ। अर्को चाहिँ जियार्डियासिसको चोइस अफ ड्रग के हो त जियार्डियासिस भनेको प्रोटोजोल हो र प्रोटोजोआको चोइस अफ ड्रग स्पेशली प्राय गरेर मेट्रोनिडाजोल हुन्छ। त्यसैले जियार्डियासिसको पनि चोइस अफ ड्रग मेट्रोनिडाजोल नै हुन्छ। त्यसपछि फिल्यारियासिस हाथीपाइलेको चोइस अफ ड्रग के हो त फिल्यारियासिसको चोइस अफ ड्रग चाहिँ डेक हुन्छ DEC डाइथाइल कार्बामाजिन साइट्रेट यसको चोइस अफ ड्रग हो। यसको डोज चाहिँ 6 mg पर केजी बडी वेटको हिसाबले दिइन्छ। TDS 3 डिभाइडेड डोजमा दिइन्छ। त्यसपछि
यसको जुन हामीले फिल्यारियासिसको केमोप्रोफाइलेक्सिसको लागि या त प्रोफाइलेक्सिस डोज जुन चाहिँ दिन्छ एमडिए भन्छ, मास ड्रग एडमिनिस्ट्रेसन 2003 मा पर्सा जिल्लाबाट सुरु गरेको हो। यो चाहिँ कसरी दिइन्छ त यसमा दुईटा औषधि युज हुन्छ, एउटा चाहिँ अल्बेन्डाजोल र अर्को चाहिँ डेक युज हुन्छ। त्यसपछि कालाजरको चोइस अफ ड्रग के हो त कालाजरको चोइस अफ ड्रग इन्जेक्सन लाइपोजोमल एम्फोटेरिसिन बी हो र यदि छैन भने अप्सनमा दिएको छैन इन्जेक्सन लाइपोजोमल एम्फोटेरिसिन बी भने हामीले एम्फोटेरिसिन बी लगाउन मिल्छ। त्यसपछि मलेरियाको चोइस अफ ड्रग के हो त मलेरियाको चाहिँ चोइस अफ ड्रग क्लोरोक्विन हुन्छ। त्यसपछि प्रिजम्पटिभ ट्रिटमेन्टको लागि मलेरियाको चोइस अफ ड्रग के हुन्छ त त्यो पनि चाहिँ क्लोरोक्विन नै हुन्छ र रेडिकल क्योरको लागि मलेरियाको चोइस अफ ड्रग चाहिँ रेडिकल क्योर भनेर यदि सोध्यो भने तपाईहरुले प्रिमाक्विन लगाउनु होला। त्यसपछि हाइडाटिड डिजिजको चोइस अफ ड्रग के हो हाइडाटिड भनेको डग टेपवर्म हुन्छ, त्यसलाई हामी इकाइनोकोकस ग्रानुलोसस यसको चाहिँ चोइस अफ ड्रग चाहिँ मेबेन्डाजोल हुन्छ। त्यसपछि हुक वर्मको चोइस अफ ड्रग के हो त हुक वर्मको चोइस अफ ड्रग चाहिँ मेबेन्डाजोल हुन्छ र राउन्ड वर्मको चाहिँ चोइस अफ ड्रग चाहिँ अल्बेन्डाजोल हुन्छ। त्यसपछि स्क्याबिजको चोइस अफ ड्रग के हो त स्क्याबिजको चोइस अफ ड्रग चाहिँ पर्मेथ्रिन 5% हुन्छ र पर्मेथिन यदि दिएको छैन भने त्यस्तो केसमा हामीले के भन्छ गामा बेन्जिन हेक्साक्लोराइड लगाउन सकिन्छ। त्यसपछि ट्राकोमाको चोइस अफ ड्रग के हो त ट्राकोमाको चाहिँ चोइस अफ ड्रग टेट्रासाइक्लिन हो र ट्राकोमाको केमोप्रोफाइलेक्सिसको लागि चाहिँ एजिथ्रोमाइसिन दिइन्छ। त्यसपछि जिरोप्थाल्मियाको चोइस अफ ड्रग के हो जिरोप्थाल्मिया भनेको आँखा सुक्खा हुनु, भिटामिन को कमीले जुन आँखा सुक्खा हुन्छ त्यसलाई चाहिँ जिरोप्थाल्मिया भन्छ र यसको चोइस अफ ड्रग चाहिँ भिटामिन ए हुन्छ, रेटिनोल हुन्छ। त्यसपछि हाइमेनोलेपिस नाना एच नाना भन्छन् स्मलेस्ट टेपवर्म, त्यसको लागि चोइस अफ ड्रग के हो त्यसको चाहिँ चोइस अफ ड्रग निक्लोसामाइड हुन्छ। के हुन्छ निक्लोसामाइड हुन्छ र यसमा अरु चाहिँ थप हामीले पछि गरौला। आजको लागि यति नै, हस् धन्यवाद। विश यु अ गुड हेल्थ र हामीलाई यसरी नै साथ दिनुहुनेछ भन्ने आशा सहित यो भिडियो अपलोड गरेको छु र तपाईहरु हामीलाई निरन्तर रूपमा फलो गरिराख्नु र घर बसी नै अनलाइन लोक सेवा तयारी गर्नु होला। स्टे होम एस स्टे सेफ। थ्यांक यू।